ओइ होइ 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 के भयो केटा हो दिउँसोको खाजा स्वयं यसरी डल्लो बनाएर चाहिँ खाइदिने हो क्या मासु त अमिनापनको पनि हद हुन्छ नि यार के गरेको है तैँले यो मान्छे देख्यो कालो कालो चोर त्यही देखेको छ साला जङ्गलमा छोडिदिइरहेको छ बाटोमा जिन्दगी सरर मोटर गाडीमा भने जस्तो कहिले पुग्दैन केटा हो के गर्ने यहाँ पनि पानी परो हावा चल्यो अब भाग्ने एउटा कुरो के भन्दाखेरि यहाँ हेर्नु त पानी परिरहेको छ मजाले देखेन होला है क्यामेरामा होइन क्यामेरा त खासै देखिँदैन एक्सपोजर घटाए पनि देखिँदैन तर अचम्म कुरो के हो भन्दाखेरि हामी यहाँ बसेका छौँ यो टिन घरमा होइन यो टिन घरदेखि यतापट्टि मान्छेहरू मस्त बिन्दास हिँडेर आइरहेको छ कि पानी नै परेको छैन क्या यता के गर्ने यार आजको दिन यस्तै रहेछ त्यहाँ माथि ढुङ्गाले लागेर खुट्टो खल्च्याङ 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 भयो तर केही धेरै हावा चलिरहेको छ केटा हो बेलुकाको समय हुनु आँटिसक्यो लगभग 5:30 भइसक्यो अब त राम्रो पनि फुटेज पनि आउँदैन जति उडाएको थियो त्यो हतार हतार त पनि पानी पर्दा हतार हतार झारिहालेको क्या पानीको भरोसा हुँदैन हावा चलिरहेको होला भ्यारभुर भइरहेको होला छ ठाउँ चाहिँ एकदम राम्रो छ दामी छ बबाल छ एकदम घुम्न लायकको ठाउँ छ तर अब भिडियो स्टार्ट हुनु पऱ्यो नि त सो वाट्सएप लाभले पिपल अफ इन्टरनेसनल भ्युअर भन्दा फेरि पनि स्वागत गर्न चाहन्छु हावा चलिरहेको छ थोपडा यस्तै छ जिन्दगीमा के छ र गाउनुपर्छ र गर्नुपर्छ सँगै नयाँ नयाँ ठाउँलाई एक्सप्लोर गर्नुपर्छ हावा बवाल चलिरहेको छ तर ठिकै छ अहिले हामी आमा सिमसारमै छौँ तर भिडियो हामी कहाँबाट स्टार्ट गर्नेछौँ त्यहीँ छौँ अब भिडियो हेर्दै गएपछि थाहा भइहाल्छ अनि हामी धेरैतिर घुम्नेछौँ आज तर घुम्नेछौँ किन भन्दाखेरि मैले अहिले भर्खर भिडियो बनाउँदैछु नि त त्यही भएर भनेको नत्र हाम्रो प्रि प्लान त थिएन केही पनि है तर त्यत्तिकै हाउडामा हिँडेको थियौँ ठिकै छ केही छैन धेरै कुरा गर्नुभन्दा अगाडि पनि अब भिडियो स्टार्ट गरौँ होइन अनि यहाँ चाहिँ बोर्डमा देख्यो होला नि होइन सुँगुरको मासु खाएर यहीँ खेल्न पाइँदैन अरे एउटा यहाँ त्यहाँनिर थान छ क्या त्यो एउटा के शक्ति छ अरे त्यो सुँगुरको मासु खायो भने चाहिँ यहाँ मान्छेलाई डुबाइदिन्छ अरे त्यो भन्ने चलन छ यहाँ अनि हो पनि अरे भन्छन् है आफू त खाएर त ट्राई गर्न मिल्दैन त्यही भएर पानी परिराखेको होला देखेन होला क्यामेरामा अब यो क्लिप हेरेपछि तपाईँलाई केही त शङ्का लाग्यो होला मनमा शङ्का के भन्छ त्यही हो होइन खास कुरो के हो भन्दाखेरि हावा पुरै उडी चलिरहेको थियो धेरै मजाले नै हावा चलिरहेको थियो अहिले लास्टमा क्लिपमा हेर्नुहुन्छ होला कस्तो थियो भनेर हावा रुखको होइन हल्लिएको अनि यो चाहिँ फर्काउँदाखेरि यो क्या यो फर्काउँदाखेरि यो ड्याङ केमा रुखमा क्लिप चाहिँ लास्टमा रेकर्ड भएन छ अलिकति त्यो ठ्याक्क यसरी जाँदाखेरि मात्रै रह्यो होइन ड्याङ्गै गयो अनि भयो के भन्दाखेरि यसलाई केही पनि भएन यो सुरक्षित छ गिम्बल पनि सुरक्षित छ गिम्बललाई केही पनि भएन त्यही ठुलो कुरो भयो अगाडिको हुन्छ नि पङ्खा दुईवटा जाडामा जोडौँ किनभने यो म्याभिक मिनी हो म्याभिक मिनीको धेरै नरम हुन्छ क्या यो पङ्खा प्रोपेलर हुन्छ नि अनि मिनी 2 को अझै हार्ड हुन्छ है योभन्दा अलिकति हार्ड हुन्छ तर दुईवटामा लाग्छ क्या लाउँदाखेरि मसँग अहिले चाहिँ यसको एक्स्ट्रा छैन म्याभिक मिनी 2 को चाहिँ लगाइरहेको छु यो मिनीको भयो यो मिनी 2 को भयो क्या दुईवटा अलग अलग ब्रान्डको भइसक्यो दाजुभाइको पङ्खा लगाइदिएको छु तर उड्छ होला तर ड्रोन चाहिँ केही भएन क्या खुसीको कुरो त्यही हो ल अब के गर्ने त ह्याप्पी छ तर त्यसपछि पनि उडाएँ केही भएन ठोकिएन मतलब त्यहाँ चाहिँ ठोकेँ त्यसपछि केही भएन हुन त्यसमा अलिकति रिमोटको प्रब्लम छ त्यो अपडेट भएको छैन त्यसले गर्दा पनि होला कि जस्तो लाग्छ या त त्यतिखेर हावा पनि धेरै उडिरहेको थियो हावाले गर्दा पनि यो भएको हुनसक्छ तर केही छैन मेन कुरो यही हो रिजन मेरो ड्रोन चाहिँ गएको थियो जाँदै तर ठिकै छ अहिले ठिक छ ल अब हामी भिडियो स्टार्ट गर्नेछौँ भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला मन पराउने कमेन्ट पनि गरिदिनु होला एउटा लाइक भनेको एउटा मोटिभेसन हुन्छ भ्युज त खासै आउँदैन त्यो थाहा छ यत्रो धेरै सब्सक्राइबर भए पनि होइन नोटिफिकेसन पुग्दैन होला के होला त्यो आफ्नो ठाउँमा छ र भिडियो हेरेन भने पनि पछि युट्युबले चाहिँ सब्सक्राइब गरे पनि त्यो भिडियो चाहिँ पठाउने काम गर्दैन त्यो चाहिँ मेन कुरो तर ठिकै छ अब हामी ब्लगलाई स्टार्ट गर्नेछौँ यतिखेर के ऋषिमुनिहरूले जोगीहरू नि पुरै जाडोभरि सिरा कोर्दैनन् यतिखेर त सिरा कोरेर बस्छन् किन यतिखेर जुन हावा चल्छ नि मसिनाको हावा त्यसले पुरा जिउ भित्रसम्म छेड्छ क्या ए अझ ऋषिमुनिहरूलाई छेड्नुको चाहिँ मतलब के नि न तिनीहरू सहवास गर्छ न शारीरिक सम्बन्ध राख्छ होइन यतिखेर उनीहरूलाई जाडो हुन्छ क्या मेन ए त यतिखेर उनीहरूको समयअनुसार त्यो प्राकृतिक तरिकाले झार्ने हो है के हो सेतो पानी भन्छ होइन कि के भन्छ कि बिरिया भन्छ बिरिया भन्छ कि सेतो पानी भन्छ के भन्छ तर जाडो उनीहरूले यतिखेर यिनीहरूलाई जाडो हुन्छ क्या ए तँ पनि भएको थिइस् र तँलाई थाहा छ उनीहरूलाई यतिखेर चाहिँ जाडो हुन्छ तँ ठुलो महाज्ञानी भइस् तँलाई थाहा छ र भनेको
त ठुलो ज्ञानी भएछस् त ऋषि मुनि भएर फेरि जन्मेको होस् र थाहा छ हो मलाई। ए गफ दिन्छ सब हावा गफ हो क्या यो भनेको पनि तैँले भनेको नि मैले भनेको नि हावा हो तैँले भनेको पनि हावा हो मैले भनेको पनि हावा हो दुइटै हावै त हो। ल सक्यो त जिन्दगी सरर मोटर बाइकमा यो बोकाको जिन्दगीमा भनेर गाडीहरू पनि स्वैँ आउँछन् त बा खासमा के हो भन्दाखेरि हिजो पानी पर्यो त्यही भएर आज माटोमा धुलो मरेको छ त्यही हो अरू त केही होइन जङ्गलको बाटो यो कहाँ हो भन्दाखेरि यो नौडा जाने उतापट्टिको होइन यतापट्टिको ठ्याक्कै नौडा बजार निक्लिने बाटो त अनि पुरा मक्खन भएछ नि त पुरा पेलेर होइन राफसेक बनाइदिएको रहेछ नि त अहिले त पहिले नत्र भने त उफ्रेर होइन पुरै सबै थोक हल्लिन्थ्यो क्या अहिले चाहिँ ठिक्क दामी भएछ त्यहाँमाथि धुलो उडेको छैन पानी परेर होला हिजो पक्का स्कुल छुट्टी हुने बेला भएको रहेछ जगन्नाथ डेढराज जनता माध्यमिक विद्यालय कति लामो नाम रहेछ विद्यार्थीहरूलाई यस गाडीको सुविधा पनि रहेछ नि त ठ्याक्कै यो चाहिँ कहाँ भन्दाखेरि काला बजार बजारमै छ क्या बजारमै गाडी नै गाडी छ त आज त भोकै साह्रो हो गाडी केटा हो दिउँसोको खाजा भुजा कि भुजिया भन्छ भुजा आलुचप प्याजी गाँड पोल्ने अचार यहाँ खाँदैछ अर्को म त के देखाउनु म खिच्दैछु यसलाई चट्ट यसरी के गर्ने थाहा छ यस्तो गरेर नि त्यो मोलेर स्वाम यसरी डल्लो बनाएर चाहिँ गुवामी खाइदिने हो क्या माल त अझ यसमा पियाज खोर्सानी मोलेर यस्तरी दिनुपर्छ केटा यस्तो मजा आउँछ नि यो र यो मिसाएर राइट जिब्रेबाट पानी आइसक्यो खानु पर्यो अब त नास्ता बजार हामी चाहिँ निक्ल्यौँ अब अगाडि बढ्ने हो नौडा पुग्न यहाँबाट 7 किलोमिटर भने हामीले चाहिँ रुट चेन्ज गऱ्यौँ अहिले यो पञ्चायत आधारभूत विद्यालय रामधुनी नगरपालिका 6 इचोल सुनसरी रासा ताल जाने भने यो बाटो अर्को कता जाने रहेछ तर बाटो चाहिँ धेरै राम्रो रहेछ तर अब यहाँबाट 2 किलोमिटर अगाडि रहेछ रासा ताल बट हामी अब देखाएको अनुसारले त यही हो एरो छ होइन सो यही बाटो लाग्छौँ गाउँघरको बाटोमा हिँड्यो भने यस्तै निर्माण कार्यहरू पनि देख्न पाइन्छ भने अर्को कुरो के छ भन्दाखेरि उराट लाग्छ क्या अहिले चाहिँ किन भन्दाखेरि कता कता के चिलायो हो हैट बेला नको बेला के यो चिलाउनु परेको नि अनि कता कता उराट लाग्दो देखिन्छ क्या सबै अहिले काटिसकेको छ नि त अब बालीहरू नगदे बालीहरू रिनिएवाला बालीहरू जे बालीहरू भने पनि त्यो बालीहरू भित्रै सकेको छ वैशाख आउँदैछ वैशाख पछि चाहिँ फेरि हरियाली हुन्छ अनि त्यसपछि चाहिँ गाउँ फेरि यस्तो बवाल हुन्छ नि यो पिपलको बोट बिचरा नाङ्गो भएर बसिरहेछ कहिले आउँछ वैशाख त्यसपछि म फुलौँ भनेर बसिराखेको होला ठिकै छ केही छैन वैशाख पर्खिनै पर्यो पुरै इचोलको भित्रभित्र हामी छिरिरहेको छौँ होइन गाउँै हो पुरै अब अलिअलि कता कता पानीको छिटा पनि परिरहेछ इन्द्रदेव किन बौलाका हुन् कुनै यो बेलानाको बेला यो घामले टल्केर क्या बाटो कस्तो हुन्छ क्या अड लागिरहेको छ क्या जानलाई अब हामी कता जानु भन्दाखेरि दुईवटा बाटो छ गाइस एउटा यो बाटो छ एउटा यो बाटो छ तर जाने चाहिँ हामी यही बाटो हो किन भन्दाखेरि त्यहाँ गाडी आउँदैछ 411 सरकारी निशान ल ठिक छ राम्रो हुनुहुँदो रहेछ उहाँले हाम्रो लागि गाडी रोकिदिनु भयो धन्यवाद तपाईँलाई रासा ताल जाने क्रममा हामी चाहिँ अहिले सूर्योदय टोल आयौँ रामधुनी 7 सुनसरी पर्दो रहेछ है अब यहाँ आइपुग्यो रासा ताल जाने यता रहेछ इचोल यता सिधै गर्ने तरहरा पञ्चायत धाम जाँदैनौँ भनेपछि यताबाट हामी रासा ताल अब त म पुर्याइदिइहाल्छु नि हामीलाई थाहा भइसक्यो त रासा ताल आज एजुकेसनल टुर रहेछ है क्या पुरै ओइ के भयो लौ के गरेर हिँडेको नि आकाशमा हेर्दै हिँडेको थियो है क्या बहिनी हाइट डह्रो लड यार बहिनी
रासा तालमा चाहिँ एउटा के रहेछ भन्दाखेरि जानकारी दिउँ भन्दाखेरि फिसिङ गर्दाखेरि चाहिँ पर रडको 100 रुपियाँ तिर्नु पर्दो रहेछ, जति पर्यो मतलब भएन। अनि पहिले चाहिँ के थियो अरे भन्दाखेरि माछा पनि तोल्नु पर्थ्यो अरे, अहिले चाहिँ त्यो गरेको छैन अरे। अनि एउटा रड बराबर 100 रुपियाँ तिर्नुपर्छ अरे। त्यहाँ मैले थाप्ने ब्रदरलाई सोधेको थिएँ होइन। हामी चाहिँ अब होइन रासा तालबाट शङ्करबेली आइपुग्यौँ। शङ्करबेली सिमसार प्रवेशद्वार। यहाँ छिर्न मिल्छ कि मिल्दैन, साइकल त छिरो, बाइक पनि छिर्छ होला, टिकट काट्नुपर्छ पर्दैन त्यो पनि थाहा छैन। तर अझै भित्र जाउँ हेरौँ अनि के छ अवस्था है त। यो पनि एउटा धेरै राम्रो ठाउँ हो। यता पिकनिक खानको लागि 3टा नजिकै छ क्या, रासा ताल, शङ्करबेली अनि आमा सिमसार। सुरुवातै क्रास भएपछि लोचा भइहाल्यो, त्यसपछि मोड अलिअलि भयो। त्यहाँ माथि हावाले फेरि समस्या पारिदियो। अब धेरै हावामा रिस्क किन लिने भनेर त्यहाँ त्यस्तै हल्का फुल्का सर्ट लियो। त्यसपछि शङ्करबेलीमा आइयो। शङ्करबेलीमा चाहिँ लो लाइट कन्डिसन भयो क्या, एपेचर बढाएर पनि ओइ के होला होइ ऊ त्यो पारि त जाने हो। एकपल्ट हेरौँ, बाटो त बन्द छ, त्यो पनि छिरेर हेरिदिउँ न त। के होइन छिरिदिउँ नि त ल। अब हामी आमा सिमसारमा पनि अब छिर्यो। यहाँ खोला मतलब रिभर क्रस गर्नुपर्छ, तर अहिले त पानी नै रहेन रहेछ त, पानीको समय पनि त छैन, सुखायम भइसकेको छ। तर त्यही पनि हल्का त क्रस गर्नुपर्छ। कताबाट यतैबाट तैँले मलाई केटी जस्तो किन समातेको रे च्याप्प, यस्तो फटा मान्छे यार। मौसम पनि पानी पर्ला जस्तो भइरहेछ। ल भित्र टिकट काउन्टर भित्रै हो। कसरी टिकट बहिनी? 20 रुपियाँ हो दुईजनाको। ए रहेछ, अहिले चाहिँ 10 रुपियाँ पर्यो। अनि खासमा यहाँ किन फेरि आएको भन्दाखेरि अस्ति नै लास्ट टाइम म लकीहरूसँग आएको थिएँ, त्यो मेरो फुटेज चाहिँ सबै डिलिट भयो क्या। त्यही भएर यहाँ चाहिँ म दोस्रोचोटि आएको। यहाँ चाहिँ मलाई लास्ट टाइम मन परेको थियो, त्यही भएर पनि आएको। अरू त यस्तै छ, आफै आएर हेऱ्यो भने चाहिँ यहाँको अरूभन्दा पनि यो चाहिँ अलिकति युनिक छ, सानो छ तर चिटिक्क दामी छ क्या। फोहोरहरू पनि कहीँ छैन होइन, धेरै राम्रो ठाउँ छ। आएर हेर्न मिल्छ होला। हामी समय मिलाउने माथिबाट अलिकति फुटेज हेर्ने।